Hello, Namaste, and welcome everyone. I'm on the topic how to construct frequency polygon and frequency curve from the given data. अर्थात् यहाँ दिएको डाटामा अथवा यस्तै प्रकारको डाटामा कसरी फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्व कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरामा हामी छौँ. And the problem is here, the following are the daily expenditure in rupees of the persons of a community. अर्थात् एउटा कम्युनिटीमा रहेका पर्सन्सहरूको डेली एक्सपेन्डिचर इन रुपीज कस्तो अवस्थामा छ भनेर यहाँ डाटा गिभन गरिएको छ, जसमा EXP इन RS भनेर क्लासको फर्म दिएको छ भने नम्बर अफ पर्सन्स अर्थात् कति जनाले कति खर्च गरेको अवस्था छ भनेर फ्रिक्वेन्सीको रूपमा यहाँ दिएको अवस्था छ. And the question is draw frequency polygon and frequency curve. So let us move on solution part. र यहाँ solution मैले टाइप गरिसकेको अवस्था छ. Okay, the first step is जुन given data माथि हामीले चार्ट कन्स्ट्रक्ट गर्नु छ त्यो given data लाई हामीले यहाँबाट कपी गर्छौं अनि सोलुसनको पार्टमा लगेर हामीले एन्ट्री गर्छौं, इन्सर्ट गर्छौं, पेस्ट गर्छौं. Okay, now the most important part, frequency polygon याद गरौँ, स्पेशली frequency polygon र frequency curve construct गर्दा we have to change the form of given data. अर्थात् दिएको डाटाको फर्मलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ. फर दिस यसका लागि फर्स्टमा हामी क्लासको फर्मलाई लिन्छौं. अर्थात् यहाँ एक्सपेन्डिचर रुपीजलाई हामी लिँदै छौं र यहाँबाट फेरि हामी कपी गर्यौं अनि तल एप्रोप्रिएट सेलमा लगेर हामीले क्लासलाई अथवा एक्सपेन्डिचर इन रुपीजलाई पेस्ट गर्यौं. नाउ अब हामीले यो दिएको क्लासमा दुईवटा क्लास एड गर्नु छ. याद गरौँ स्टेप्स, फर्स्टमा र लास्टमा. त्यसैले अब फर्स्टमा एड गर्नको लागि हामीले यो दिएको डाटालाई राइट सेलमा हामीले लगेर राख्छौं. त्यसका लागि हामी यसलाई कट गर्यौं यहाँबाट अनि राइट सेलमा लगेर यसरी पेस्ट गर्ने बित्तिकै नाउ वी हैव द भ्याकेन्ट सेल हियर. अर्थात् खाली सेल हामीलाई प्राप्त हुन्छ जसमा हामीले 50 to 100 भन्दा अगाडिको क्लास राख्नु छ र यसका लागि दिएको क्लासको फर्मलाई हेरेर अथवा 50 to 100, 100 to 150 and so on. यहाँ लेन्थ अफ द क्लास 50 देखिएको छ, त्यसैले हाम्रो 50 to 100 भन्दा अगाडिको क्लास हुन जान्छ 0 to 50. Keep in your mind. In the same way, हाम्रो लास्ट क्लास अर्थात् 350 to 400 को पछिको क्लास भनेको हाम्रो कति हुने भयो त 400 to 450. ओके, यसरी क्लासलाई चेन्ज गरिसकेपछि हामीलाई आवश्यक हुन्छ मिड भ्यालुज अफ द क्लासेस, जसका लागि हामीलाई चाहिन्छ लोअर लिमिट र अप्पर लिमिट अफ द क्लासेस. यसका लागि प्र्याक्टिसमा लोअर लिमिटलाई लोअर क्लास बाउन्ड भनिन्छ र इन सर्ट यहाँ हामी टाइप गरौँ LCB. त्यस्तै अप्पर लिमिटलाई अप्पर क्लास बाउन्ड भनेर भनिन्छ. त्यसैले हामी इन सर्ट टाइप गरौँ UCB. ओके, आफ्टर दिस म 0 to 50 क्लासमा गएँ र 0 to 50 मा 0 हाम्रो लोअर क्लास बाउन्ड भयो भने 50 हाम्रो अप्पर क्लास बाउन्ड भयो. ओके, इन द सेम वे यो क्लासमा 50 इज आवर लोअर क्लास बाउन्ड हैन त, 100 इज आवर
अप्पर क्लास बाउन्ड त्यस्तै यो क्लासमा 100 इज आवर लोअर क्लास बाउन्ड त्यस्तै 150 के हुने भयो त लोअर क्लास अप्पर क्लास बाउन्ड त्यस्तै यो क्लासमा 100 to 50 लोअर क्लास बाउन्ड हैन 200 अप्पर क्लास बाउन्ड सेम वे हैन यहाँ 200 लोअर क्लास बाउन्ड 250 अप्पर क्लास बाउन्ड ओके सेम वे यहाँ 250 लोअर क्लास बाउन्ड हैन 300 अप्पर क्लास बाउन्ड यसरी केयरफुल्ली हामीले हेर्दै टाइप गर्दै अब यो क्लासमा 300 लोअर क्लास बाउन्ड 350 अप्पर क्लास बाउन्ड इन द सेम वे यहाँ 350 हाम्रो लोअर क्लास बाउन्ड देखिएको छ भने 400 अप्पर क्लास बाउन्ड अनि लास्ट क्लासमा हामीले देखिरहेका छौं 400 लोअर क्लास बाउन्ड एन्ड 450 अप्पर क्लास बाउन्ड एन्ड चेक एन्ड मेक करेक्ट गरौँ र यहाँ ठिक छ भन्ने बित्तिकै अब हामीले यसरी हरेक क्लासको लोअर क्लास बाउन्ड र अप्पर क्लास बाउन्डलाई सेपरेट गरेर राखेको अवस्था छ अब हामीलाई यसबाट चाहिएको छ मिड भ्यालुज त्यसैले हामी टाइप गरौँ MIDVAL मिड भ्यालु टाइप गर्यौं र एप्रोप्रिएट सेलमा हामी गयौं र जाने बित्तिकै याद गरौँ एक्सेल फर्मुला युज गर्नुभन्दा अगाडि हामी इज इक्वल टु टाइप गर्छौं र अब फर्मुला व्हाट इज द फर्मुला मिड भ्यालु अफ द क्लास इज इक्वल टु लोअर क्लास बाउन्ड प्लस अप्पर क्लास बाउन्ड डिवाइडेड बाइ 2 याद गरौँ यसरी यहाँ एक्सेल फर्मुलामा प्लस र माइनस अपरेसन युज गर्दाखेरि यो पनि ध्यान दिनु है प्लस र माइनस अपरेसन युज गर्दाखेरि एक्सेल फर्मुलामा ब्राकेटले इन्क्लोज गर्नुपर्ने हुन्छ त्यसैले मैले यहाँ ब्राकेट राखेँ त्यसपछि लोअर क्लास बाउन्ड सिलेक्ट गरेँ त्यसपछि प्लस अनि अप्पर क्लास बाउन्ड सिलेक्ट गरौँ ब्राकेटले इन्क्लोज गरौँ ब्राकेटले अनि डिवाइडेड बाइ 2 गर्ने बित्तिकै नाउ लोअर क्लास बाउन्ड प्लस अप्पर क्लास बाउन्ड डिवाइडेड बाइ 2 ठीक छ भन्ने बित्तिकै इन्टर गर्ने बित्तिकै वी क्यान गेट द मिड भ्यालु अफ द क्लास 0 to 50 ओके अब हामीलाई बाँकी रहेको क्लासको मिड भ्यालुजहरु फाइन्ड आउट गर्नको लागि एक्सेल फर्मुलाले इजी वे दिएको हुन्छ जसका लागि हामी अघि फाइन्ड आउट गरेको 25 को सेलमा हामी गयौं र गइसकेपछि यहाँ हामीले यो साइन देख्ने बित्तिकै प्रिभियस क्लासेसहरुमा पनि यो प्र्याक्टिस गरिसकेको अवस्था हो यसरी ड्र्याग गरेर हामीले मिड भ्यालुज अफ इच एन्ड एभ्री क्लासेस हामी फाइन्ड आउट गर्न सक्छौं ओके नाउ आफ्टर फाइन्डिङ मिड भ्यालुज अबको पालो भनेको फ्रिक्वेन्सीको पालो अथवा नम्बर अफ पर्सन्स को पालो त्यसैले अब हामीले त्यसलाई सेम वेमा यहाँबाट कपी गर्यौं अघि क्लासको केसमा जस्तै कपी गरेर मिड भ्यालुको तल हामी यसलाई लगेर पेस्ट गर्यौं ओके आफ्टर दिस अब एउटा कुरा फेरि याद गर्नुपर्ने हुन्छ कि 0 to 50 हामीले एड गरेको क्लास हो र यहाँ 12 यहाँ 50 to 100 क्लासको गिभन फ्रिक्वेन्सी हो त्यसैले हामीले आफ्नो आफ्नो क्लासको आफ्नो आफ्नो फ्रिक्वेन्सीजहरु सेट गर्नको लागि अघि क्लासलाई गरे जस्तै यहाँबाट फेरि सिलेक्ट गरेर कट गर्यौं र एउटा राइट सेल अथवा 50 to 100 को सेलमा हामी लिएर पेस्ट गर्ने बित्तिकै नाउ गिभन डाटा अनुसार आफ्नो आफ्नो क्लासमा फ्रिक्वेन्सीजहरु सेट भएको अवस्था छ याद गरौँ स्टेप्स आफ्टर दिस अब यो फर्स्ट क्लास जुन गिभन क्लास होइन हामीले एड गरेको क्लास हो त्यसैले फ्रिक्वेन्सी पनि यो नदिएको अवस्था हो यस्तो एड गरेको क्लासमा हामी राख्छौं 0 फ्रिक्वेन्सी इन द सेम वे लास्ट क्लास पनि हामीले एड गरेको क्लास हो र यहाँ पनि हामीले 0 फ्रिक्वेन्सी राख्यौं नाउ द डाटा इज रेडी
for the construction of frequency polygon and frequency chord. Okay? र एउटा कुरा एड गरिहालौँ, यहाँ हामीलाई यो गिभन डाटा रो फर्ममा भएको कारणले रो फर्ममै पेस्ट गरेर कपी एन्ड पेस्ट गरेर हामीले रो फर्ममै यो रेडी डाटासम्म पुगेको अवस्था हो। र यदि कोलम फर्ममा दिएको छ भने डाटा हामीले कोलम फर्ममै यही वेजमा यो फर्मसम्म पुग्न सक्छौँ। यो कुरा राख्दै समय खर्च नगरिकन अब हामी जाँदैछौँ मेन स्टेप। अब मेन स्टेपमा जानको लागि हामीले यही दुईवटा भ्यालुज याद गरौँ, यो दुईवटा भ्यालुजलाई हामीले लिएर अब हामीले कन्स्ट्रक्ट गर्दैछौँ फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्व। बट फर्स्टमा फ्रिक्वेन्सी पोलिगन कन्स्ट्रक्ट गर्नको लागि अब डाटा सिलेक्ट गरिसकेपछि यो दुईवटा भ्यालुज सिलेक्ट गरिसकेपछि हामी जान्छौँ मेन मेनुमा अथवा रिबनमा, हामी गयौँ इन्सर्ट, क्लिक गऱ्यौँ। इन्सर्टमा क्लिक गर्ने बित्तिकै डिफ्रेन्ट फर्म्स अफ चार्ट्सहरू हामी यहाँ देख्नेछौँ र जसमध्ये हामी जाउँ रिकमेन्डेड चार्ट्सबाट। ओके, नाउ रिकमेन्डेड चार्ट्समा जाने बित्तिकै हामी यहाँ देखिरहेका छौँ, प्रिभियस क्लासमा पनि हामी डिस्कस गरिसक्यौँ, यो फ्रिक्वेन्सी पोलिगन फर्मको चार्ट हो। र याद गरौँ, यो फ्रिक्वेन्सी पोलिगन मात्र कन्स्ट्रक्ट गर्दा फ्रिक्वेन्सी पोलिगन विथ प्लटेड पोइन्ट्स पनि भएको कन्स्ट्रक्ट गर्नु बेटर हुन्छ, डिजाइन गर्नु बेटर हुन्छ। त्यसैले हामी यो वेबाट नजाने र हामी जान्छौँ अल चार्ट्समा। याद गरौँ, फ्रिक्वेन्सी पोलिगन मात्र कन्स्ट्रक्ट गर्दाखेरि प्रिभियस क्लासमा हामी यसपछि अल चार्ट्सको अन्डरमा रहेको लाइनमा गएका थियौँ र लाइनमा जाने बित्तिकै यहाँ त्यही फ्रिक्वेन्सी पोलिगनको फर्म देखेका छौँ। तर यहाँ पनि प्लटेड पोइन्ट्स नदेखेपछि हामी यहाँ गएर यो चार्टलाई क्लिक गर्ने बित्तिकै यो प्लटेड पोइन्ट्सको फ्रिक्वेन्सी पोलिगन देखा पर्छ र यहाँ फ्रिक्वेन्सी पोलिगन मात्र कन्स्ट्रक्ट गर्दा यो वे अपनाउन हामी सक्छौँ। बट इम्पोर्टेन्ट कुरा, यहाँ फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्व पनि कन्स्ट्रक्ट गर्नु छ, फ्रिक्वेन्सी कर्व पनि कन्स्ट्रक्ट गर्नु छ। यस्तो अवस्थामा बेटर हुन्छ हामी जानु, याद गरौँ है, हामी जानु XY स्क्याटर अप्सनबाट अल चार्ट्सको अन्डरमा। र यसमा गइसकेपछि यहाँ हामीले देख्नेछौँ, यहाँ माथि देख्नेछौँ यो स्क्याटर फर्ममा यो फर्म अफ चार्टमा क्लिक गर्ने बित्तिकै यसको तलपट्टि देखिरहेको छ स्क्याटर विथ स्मुथ लाइन्स एन्ड मार्कर्स। यही चार्ट सिलेक्ट गर्ने बित्तिकै यही चार्ट फर्म नै याद गरौँ हाम्रो फ्रिक्वेन्सी कर्व हो। कर्व हो भने फ्रिक्वेन्सी पोलिगनको लागि हामी यो चार्टको फर्म जसमा तलपट्टि लेखेको छ स्क्याटर विथ स्ट्रेट लाइन्स एन्ड मार्कर्स, यो फर्म भनेको फ्रिक्वेन्सी पोलिगन हो। याद गरौँ, यसलाई सिलेक्ट गरेर अब यहाँ जाने बित्तिकै यसमा फ्रिक्वेन्सी पोलिगन छैन, तर यो चार्टमा हामी हेर्यौँ भने तलपट्टि यो तलपट्टिको कलरले फ्रिक्वेन्सी पोलिगनको लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ विथ प्लटेड पोइन्ट्स भने माथिपट्टिको यो कलरले मिड भ्यालुजलाई रिप्रेजेन्ट गरेको अवस्था छ। र यही चार्टलाई हामी क्लिक गरेर ओके गर्ने बित्तिकै हामीले देख्छौँ फ्रिक्वेन्सी पोलिगन विथ प्लटेड पोइन्ट्स। र यहाँ एउटा कुरा याद गरौँ, यहाँ मिड भ्यालुजको जुन लाइन अघि देखा परेको थियो त्यो लाइन यहाँ देखा परेन र कहिलेकाहीँ देखा परिहाल्यो भने हामी त्यो मिड भ्यालुजको लाइनलाई क्लिक गरेर सिलेक्ट गरेर डिलिट हान्ने बित्तिकै त्यो डिलिट हुन्छ र हाम्रो फ्रिक्वेन्सी पोलिगनको फर्म मात्र यहाँ देखा पर्छ, यहाँ जसरी देखिएको छ। यो कुरा राख्न चाहे। र यसका साथै विभिन्न वेजहरू हुन्छ यो फ्रिक्वेन्सी पोलिगन अथवा चार्ट्सहरू कन्स्ट्रक्ट गर्ने, जसमध्ये म अर्को वेमा म जाँदैछु। त्यसैले म यसलाई रिडु गरेँ एकचोटि। अर्को वेमा जानको लागि
यो डाटा मिड भ्यालु र नम्बर अफ पर्सन्स सिलेक्टेड छ। सिलेक्टेड भइसकेपछि अघि जस्तै हामी जान्छौँ मेन मेनुमा, रिबनमा, इन्सर्टमा र गइसकेपछि यहाँ जाने बित्तिकै यहाँ पनि देखिन्छ स्क्याटर अप्सन। याद गरौँ यो वेबाट पनि हामी जान सक्छौँ। र यो वेबाट जाने बित्तिकै अघिकै यहाँ चार्ट्सको फर्महरु देखा परेको छ। यहाँ हेरे पनि तल आइसकेको छ फ्रिक्वेन्सी पोलिगन, फ्रिक्वेन्सी कर्व। याद गरौँ यो भनेको फ्रिक्वेन्सी कर्व र यहाँ जाने बित्तिकै स्ट्रेट लाइनले जोइनिङ गरेको प्लटेड पोइन्ट्स अथवा स्क्याटर विथ स्ट्रेट लाइन अघि नै मैले भनिसके, यो भनेको फ्रिक्वेन्सी पोलिगनको फर्म हो। याद गर्नु। त्यसैले एउटै वेबाट हामीले फ्रिक्वेन्सी पोलिगन पनि फ्रिक्वेन्सी कर्व पनि कन्स्ट्रक्ट गर्नको लागि स्क्याटर अप्सनबाट जाँदा बेटर हुन्छ र यो अप्सनबाट जाँदा फास्ट पनि हामीले पाइरहेको अवस्था छ। तर याद गरौँ कहिलेकाहीँ यो सिलेक्ट गर्दाखेरि देखिएन भने मोर स्क्याटर चार्ट्स हानेर अघिकै पेजमा हामी यसरी जान सक्छौँ र अघि जस्तै हामीले वे अपनाउन सक्छौँ। बट हामी अघि देखा परिसकेको छ फास्ट अप्सनमा, त्यसैले हामी त्यही वेमा जाउँ। अर्थात् अघि हामीले कहाँ पाएका थियौँ, यो स्क्याटर अप्सन हान्ने बित्तिकै यहाँ हामीले देखिरहेका थियौँ यो फ्रिक्वेन्सी कर्व भने यो फ्रिक्वेन्सी पोलिगन। यसलाई सिलेक्ट गरेर हामीले फ्रिक्वेन्सी पोलिगन विथ प्लटेड पोइन्ट्सलाई प्रेजेन्ट गर्न सकेका छौँ र प्रेजेन्ट गरेका छौँ यहाँ। तर याद गरौँ यहाँ हामीले यो चार्टको टाइटल लेख्नु छ। यहाँ वाइ एक्सिसमा दिएको भ्यालुजले के भनेको छ, के रिप्रेजेन्ट गर्छ यो टाइप गर्नु छ हैन। वाइ एक्सिस टाइटल यस्तै एक्स एक्सिस टाइटल लेख्नु छ। अथवा यो चार्टलाई डिजाइन गर्नको लागि हामी जान्छौँ, यो चार्टलाई सिलेक्ट गरेर हामी जान्छौँ कहाँ त डिजाइन अप्सनमा चार्ट टुल्सको अन्डरमा। त्यसपछि एड चार्ट एलिमेन्ट्समा हामी जान्छौँ र यहाँ चार्ट एलिमेन्ट्सको अप्सन्सहरू देखा पर्छ जसमाथि हामी प्र्याक्टिस गरेर यहाँ राख्नुपर्ने कुराहरू राख्छौँ। तर फास्टको लागि हामी यही चार्टलाई हामी सिलेक्ट गर्ने बित्तिकै याद गरौँ, सिलेक्ट गर्ने बित्तिकै हामी यहाँ देखिन्छ प्लस साइन अथवा चार्ट एलिमेन्ट्सको साइन र सेम चार्ट एलिमेन्ट्स यहाँ पनि देखा पर्छ। र फेरि प्रिभियस क्लासेसमा हामीले प्र्याक्टिस गरे जस्तै यहाँ फेरि रिमाइन्ड गर्दै म जाँदैछु। एक्सेस भन्ने बित्तिकै हैन यो नहुने बित्तिकै यहाँ वाइ एक्सिस र भ्यालुजहरू एक्स एक्सिस र भ्यालुजहरू देखा पर्दैन। त्यसैले यो अलरेडी क्लिक अवस्थामा हुन्छ। दिस इज द इम्पोर्टेन्ट। त्यसैले यो अलरेडी क्लिक अवस्थामा हुन्छ। र त्यस्तै अर्को भनेको एक्सिस टाइटल्स। अहिले भर्खर मैले कुरा गरेँ वाइ एक्सिस टाइटल के राख्ने, एक्स एक्सिस टाइटल के राख्ने। अर्थात् यसलाई सिलेक्ट गरेर हामी यसमा जाँदा यो भ्यालुजहरूले के रिप्रेजेन्ट गरेको छ त भनेर यहाँ टाइप गर्नु छ। त्यसैले यदि याद गरौँ है, यदि यो सिलेक्ट छैन भने पनि हामी सिलेक्ट गर्छौँ र सिलेक्ट गरिसकेपछि अब यो के हो त भनेर हामी यहाँ जाँदाखेरि यो भनेको नम्बर अफ पर्सन्स हो, फ्रिक्वेन्सिजहरू। र याद गरौँ प्र्याक्टिसमा फ्रिक्वेन्सिजहरू जहिले पनि एलोङ वाइ एक्सिस हुन्छ। प्र्याक्टिसको कुरा गरेँ म। त्यस्तै क्लासहरू एलोङ एक्स एक्सिस हुन्छ। र यहाँ मिड भ्यालुजहरू अथवा 0 to 50 को बिचमा 25 मिड भ्यालु, त्यस्तै 50 to 100 मा 75 मिड भ्यालु। यो मिड भ्यालुजको करेस्पोन्डिङमा फ्रिक्वेन्सिजहरू प्लटेड भएको अवस्था छ हैन। र त्यसलाई हामीले यहाँ टाइप गर्नु छ। तर हामी यहाँ पहिला वाइ एक्सिसको भ्यालुजको टाइटल हामी लेख्दैछौँ। के हो त नम्बर अफ पर्सन्स। यसलाई क्लिक गरिसकेपछि अब म टाइप गर्न चाहे नम्बर अफ पर्सन्स भनेर यसरी टाइप गर्न चाहे अनि यहाँ टाइप भइरहेको छ। यो ठिक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै वी क्यान सी द वाइ एक्सिस टाइटल। इन द सेम वे हामी एक्स एक्सिस टाइटलमा हामी गयौँ। एक्स एक्सिस टाइटलमा यो मिड भ्यालुजहरू देखाएको अवस्था छ हैन। तर मिड भ्यालुज कसको हो भन्दा क्लासको अर्थात् एक्सपेन्डिचर इन आरएस को। त्यसैले हामी यसलाई क्लिक गरिसकेपछि अब हामी टाइप गर्दछौँ EXP हैन त ब्राकेटमा इन
RS भनेर यसरी टाइप गर्यौं र ब्राकेट इन्क्लोज गर्यौं जस्ताको तस्तैको लागि यो ठिक छ भन्ने बित्तिकै हैन यहाँ देखाइरहेको अवस्था छ ठिक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै वी क्यान गेट द एक्स एक्सिस टाइटल नाउ हैन यसरी यो लेखिसकेपछि अरु अप्सनहरु 4 टाइटल जो अलरेडी क्लिक छ जो इम्पोर्टेन्ट हो मस्ट इम्पोर्टेन्ट यहाँ हामीले एप्रोप्रिएट 4 टाइटल लेख्नु छ र यो फ्रिक्वेन्सी पोलिगनले के रिप्रेजेन्ट गरेको छ त भनेर एप्रोप्रिएट 4 टाइटल दिनको लागि हामी जान्छौं आइडिया लिनको लागि क्वेशनमा अब यो गिवन डाटा के को भनेर हेर्नको लागि द फलोइङ आर द डेली एक्सपेन्डिचर इन रुपीज अफ द पर्सन्स अफ अ कम्युनिटी त्यसैले यहाँबाट आइडिया लिइसकेपछि म टाइप गर्न चाहे यहाँ नम्बर अफ पर्सन छ यो एप्रोप्रिएट 4 टाइटल छैन त्यसैले यसलाई क्लिक गरेर अब यहाँ के टाइप गर्न चाहे डेली हैन त के छ त एक्सपेन्डिचर हैन अब आएर यहाँ डेली एक्सपेन्डिचर इन आरएस भनेको छ तर आरएस यहाँ अलरेडी टाइप गरेको कारणले अब हामी एक्सपेन्डिचर के टाइप गरौँ अफ द पर्सन्स भनेर हामी टाइप गरौँ PERSONS पर्सन्स भनेर टाइप गरेर यो ठिक छ भन्ने बित्तिकै इन सर्ट 4 टाइटल रेडी भएको छ तर लङ आफूलाई टाइप गर्न मन लाग्यो भने यहाँ अफ द पर्सन्स अफ अ कम्युनिटी पनि एड गर्न सक्छौँ त्यसैले ल अहिले यसमा एड गरिहालौँ अफ अ कम्युनिटी हैन त COMMUNITY भनेर यहाँ टाइप गरिसकेपछि ठिक छ भन्ने बित्तिकै हामी इन्टर हान्ने बित्तिकै वी क्यान सी द एप्रोप्रिएट 4 टाइटल हियर जुन फ्रिक्वेन्सी पोलिगनले के रिप्रेजेन्ट गरेको छ भनेर यसले बुझाउँछ अथवा अझै यसलाई लङ आफूले टाइप गर्न मन लाग्यो भने अगाडि राख्न सक्छौँ फ्रिक्वेन्सी पोलिगन स्विङ भन्ने पनि एड गर्न सक्छौँ अगाडि इस अपन यु हैन यो कुरा राख्दै अब अरु अप्सनहरुमा हामी गइहालौं 4 टाइटल इम्पोर्टेन्ट हामीले राखिसक्यौं अर्को डाटा लेभल हामीले धेरै कुराहरुमा हामी राख्दै आयौं र यसलाई इन्क्लुड गर्दा 0 to 50 अथवा 25 को मिड भ्यालु को करेस्पोन्डिङ मा 0 त्यस्तै 50 to 100 मा 75 को करेस्पोन्डिङ मा 12 हैन यो भ्यालुजहरु पनि शो गरेको यहाँ बेटर हुने भएको हुँदाखेरि व्हाइ नट टु इन्क्लुड इट भनेर यसलाई पनि इन्क्लुड गर्दा हुन्छ डाटा लेभललाई इन्क्लुड गरेर यहाँ अप्सनहरु थुप्रो छ यसमा पनि हामी प्र्याक्टिस गर्न सक्छौं एरर बार्स यहाँ आवश्यक छैन ग्रिड लाइन्स हेर्दाखेरि अब यसमा अप्सनमा हामी मेन होराइजन्टल र भर्टिकल हामीले राख्ने गर्छौं हामीसँग यहाँ दुईटै छ त्यसैले सोके अर्को लिजेन्ड यो पनि इम्पोर्टेन्ट हुन्छ हैन जुन बुक्सहरुमा इन्डेक्स भनेर लेखिरहेको हुन्छ मैले अगाडि धेरै पटक भनिसके यसमा यो लिजेन्ड भन्ने हामीले सिलेक्ट गर्ने बित्तिकै यसले के गर्छ त यो कलरको लाइनले के रिप्रेजेन्ट गरेको छ भन्दाखेरि नम्बर अफ पर्सन्स रिप्रेजेन्ट गरेको छ र यो नम्बर अफ पर्सन्स यो एउटै कलर मात्र यहाँ युज भएको कारणले हैन डिफरेन्ट कलर हुँदा यसको इम्पोर्टेन्स रहन्छ त्यसैले यहाँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ त्यसैले मैले यसमा राख्न चाहेन नराखौं अर्को ट्रेन लाइन पनि यहाँ आवश्यक छैन त्यसैले यसलाई पनि हामी इन्क्लुड गरेनौं यसरी हामीले फ्रिक्वेन्सी पोलिगन हैन हामीले गिवन डाटाबाट कन्स्ट्रक्ट गरेको अवस्था छ यही नै हाम्रो एन्सर हो यो कुरा राख्न चाहे र यसमा यो फर्स्ट क्वेशनको एन्सर भएको कारणले हामीले 1 भनेर पनि हामीले यहाँ राखौं अनि फ्रिक्वेन्सी पोलिगन भनेर पनि हामी यहाँ टाइप गरौँ QUE हैन ENCY फ्रिक्वेन्सी पोलिगन भनेर पनि हामी यहाँ टाइप गरौँ त्यसैले यो पनि टाइप गरौँ र टाइप गरिसकेपछि यो बोल्ड अवस्थामै छ बोल्ड छैन बोल्ड गरौँ फ्रिक्वेन्सी पोलिगन यसरी हाम्रो फर्स्ट क्वेशनको एन्सर हामीसँग रेडी छ यही नै हाम्रो एन्सर हो यो कुरा राख्न चाहे बट अब यदि हामीसँग टाइम भयो हामीले एट्र्याक्टिभ डिजाइनहरुमा हामीले यसलाई प्रेजेन्ट गर्न मन लाग्यो
भने हामीसँग छ डिफरेन्ट वेजहरु, हामीसँग डिफरेन्ट वेजहरु छ, डिफरेन्ट डिजाइनको अप्सनहरु छ हैन त। अब त्यो डिफरेन्ट डिजाइनहरुको अप्सन्स भन्ने बित्तिकै यसलाई डबल क्लिक गरेर हामी यो यसमा हामी फर्मेट अप्सनमा गएर पनि हामीले विभिन्न कलरहरु यहाँ दिन सक्छौं, डिजाइनहरु दिन सक्छौं। याद गरौँ। र अर्को भनेको हामीले प्र्याक्टिस गर्दै आएको कुरा हैन, प्र्याक्टिस गर्दै आएको कुरा हामीले यसलाई सिलेक्ट गर्ने बित्तिकै यहाँ डिजाइन क्लिक गर्ने बित्तिकै यहाँ डिफरेन्ट फर्म्सहरु हामीले देख्छौं डिजाइनको हैन त। के राख्ने, कस्तो फर्म राख्ने, यो राख्ने कि यो राख्ने कि यो राख्ने कि हैन, यो डिजाइनहरु हामीले देखिरहेको छौं। भने अर्को वेज पनि छ, क्विक लेआउटमा पनि छ, थुप्रै अप्सनहरु छ हैन हैन, हामीले कुन डिजाइन राख्ने भनेर हैन, यो पनि छ हामीसँग। अर्को चेन्ज कलर्स भन्ने पनि छ, यसबाट हामी कलर्सहरु चेन्ज गर्न सक्छौं, लाइन्सको कलरहरु हैन। यो वेजबाट हामीले विभिन्न डिजाइनहरु दिँदै हामीले यसलाई गर्न सक्छौं भन्ने कुरा राख्दै एउटा डिजाइन हामीले सिलेक्ट गरिहालौं, यो डिजाइनमा हामी राखौं न त। ओके, यो डिजाइनमा हामीले प्रेजेन्ट गर्यौं र यो भयो फर्स्ट क्वेशन अथवा फ्रिक्वेन्सी पोलिगनको एन्सर। भने अब हामी फ्रिक्वेन्सी कर्व कन्स्ट्रक्ट गर्न गइरहेका छौं। त्यसैले ब्राकेट हैन, यसमा FREQUENCY फ्रिक्वेन्सी, त्यसपछि CURVE कर्व। अब यसको बाद सेम वेमा हामीले सिलेक्ट गर्छौं हैन, मिड भ्यालु अघिकै जस्तै, त्यसपछि अर्को फ्रिक्वेन्सी अर्थात नम्बर अफ पर्सन्स, हाम्रो यो फर्म हैन लाई हामी सिलेक्ट गरिसकेपछि हामीले जान्छौं अघि जस्तै इन्सर्टमा गयौं। अब रिकमेन्डेड चार्टबाट पनि जान सक्छौं, तर हामी फास्टको लागि हामी यो स्क्याटर अप्सनलाई सिलेक्ट गरेर अघि नै हामी डिस्कस गरिसक्यौं फ्रिक्वेन्सी पोलिगन भन्ने बित्तिकै यो फर्म जसमा लेखिरहेको हुन्छ स्क्याटर विथ स्मुथ लाइन्स एन्ड मार्कर्स। याद गरौँ। त्यसैकारण यसलाई सिलेक्ट गरेर हामी फ्रिक्वेन्सी कर्व कन्स्ट्रक्ट गरेर यहाँ हामीले राखिरहेको अवस्था छ। याद गरौँ। ओके, अब मैले यो फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्वमा के डिफरेन्सेस छ भन्ने कुरा अघि पनि क्लियर भइसकेको होला। फेरि यहाँ राख्न चाहे, यहाँ प्लटेड पोइन्ट्सहरुलाई हेर्यो भने यसमा स्ट्रेट लाइनले जोइन गरेको छ, यस्तोलाई भनिन्छ फ्रिक्वेन्सी पोलिगन। भने याद गरौँ, यहाँ प्लटेड पोइन्ट्सहरुलाई अथवा यो फ्रिक्वेन्सी कर्व भनेको फ्री ह्यान्ड कर्व हो अथवा प्लटेड पोइन्ट्सहरुलाई ह्यान्डले जोडेको अवस्था हो। याद गरौँ। त्यसैले यो स्मुथ कर्व हो, यो फ्री ह्यान्ड कर्व हो र यहाँ उस्तै उस्तै देखिए पनि यहाँ स्ट्रेट लाइनले जोइन भएको छ भने यहाँ कर्व वेमा यहाँ जोइन भएको छ। यो डिफरेन्सेस छ। याद गरौँ। त्यसैले अब सेम वेमा हामी यसलाई यसको फरक बुझिसकेपछि अब यसलाई पनि हामी डिजाइन गर्न गयौं। हाम्रो चार्ट एलिमेन्ट्स अप्सन एक्सेस छँदैछ, एक्सेस टाइटल हामी दिन चाह्यौं। यहाँ अलरेडी वाइ एक्सेस टाइटल क्लिक भएको अवस्था छ र यसमा पनि हामी अघिकै हामी टाइप गरौँ नम्बर अफ के भनेर के थियो PERSONS नम्बर अफ पर्सन्स टाइप गरौँ। यो ठिक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै हामीले यो टाइटल वाइ एक्सिस टाइटल प्राप्त भएको छ। अब एक्स एक्सिस टाइटललाई क्लिक गरे, एक्स एक्सिस टाइटललाई क्लिक गर्ने बित्तिकै यो के भनेर हामीले टाइप गरेका छौं, यो एक्सपेन्डिचर इन रुपीज को मिड भ्यालु हो। त्यसैले हामीले के भनेर टाइप गरौँ, सेम यहाँ एक्सपेन्डिचर हैन ब्राकेट इन, अब हामी टाइप गरौँ RS, यसैको मिड भ्यालु हो, ब्राकेटले इन्क्लोज गर्यौं। यो ठिक छ भन्ने बित्तिकै इन्टर हान्यौं। त्यस्तै अरु भनेको हामी यहाँ देख्छौं चार्ट टाइटल अलरेडी क्लिक अघि गरे जस्तै र यसमा हामी एप्रोप्रिएट चार्ट टाइटल अघि जस्तै लेख्नु छ। सेम युनिफर्मिटी बनाउनको लागि अघि चाहिँ हामी टाइप गरौँ डेली हैन। त्यस्तै के छ एक्सपेन्डिचर हैन त, एक्सपेन्डिचर
हैन अनि अब हामीले के भनेर लेखेका छौं अफ द पर्सन्स हैन PERSONS पर्सन्स फेरि लङ हैन हामीले राखेका छौं यसमा अफ अ कम्युनिटी भनेर पनि हामीले राखेका छौं त्यसैले युनिफर्मिटीको लागि सेम टाइटल हामी राख्दै छौं र यो ठीक छ भन्ने बित्तिकै हामी यहाँ एन्टर गर्ने बित्तिकै वी क्यान गिभ द सेम एप्रोप्रिएट चार्ट टाइटल हियर त्यस्तै अरूमा हामी जाउँ डाटा लेभल्स हामी राख्न चाह्यौँ अघिको जस्तै हिरर बार्स आवश्यक छैन हैन ग्रिड लाइन्समा यहाँ पनि हामीले अघिकै जस्तै आवश्यक यो के होराइजन्टल फर्म लाइन्स र भर्टिकल लाइन्स फर्म यो अलरेडी क्लिक अवस्थामा छ यो हामीले देखिसक्यौँ त्यस्तै लिजेन्ड यहाँ एउटै कलर मात्रै युज भएको कारणले यो पनि आवश्यक देखिएन हैन हामी राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ अघि पनि मैले भनिसकेँ यसलाई युनिफर्मिटीलाई यहाँ पनि राखेनौँ र ट्रेन लाइन यहाँ नराख्दा हामीले राख्नु पर्दैन नाउ यसरी हामीले फ्रिक्वेन्सी कर्व पनि कन्स्ट्रक्ट गर्यौं यो नै हाम्रो गिभन डाटाबाट फ्रिक्वेन्सी कर्व कन्स्ट्रक्ट गरेको अवस्था हो र यसलाई पनि हामीले चार्ट अप्सन अथवा फर्मेट अप्सन हामी युज गरेर डबल क्लिक गरेर जान सक्छौं अनि यसलाई चार्टलाई क्लिक गरेर अघि जस्तै यो डिजाइन अप्सनको हैन विभिन्न वेजहरु छ सेम युनिफर्मिटीको लागि मैले यसैलाई सिलेक्ट गरेँ यसरी हामीले फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्व गिभन डाटाबाट कन्स्ट्रक्ट गर्यौं सिक्यौं जान्यौं याद गरौँ ओके अब यही नै हाम्रो एट्र्याक्टिभ वेबाट हैन स्क्याटर अप्सन याद गरौँ फ्रिक्वेन्सी पोलिगन मात्र नभएर फ्रिक्वेन्सी कर्व पनि कन्स्ट्रक्ट गर्दाखेरि हाम्रो बेटर अप्सन भनेको इन्सर्ट अप्सनबाट स्क्याटर अप्सनमा गएर सिलेक्ट गरेर हामी यो फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्व कन्स्ट्रक्ट गरेका छौं रिपिटेडली प्र्याक्टिस गरौँ पर्फेक्ट बनाऊ भन्न चाहे र एउटा कन्सेप्ट पनि एड गरिहालौँ यहाँ यो चार्ट्सहरु एरिया डायग्राम्सहरु हुन् यो कन्सेप्ट पनि दिन चाहे त्यसैले हामीले दुईवटा क्लास एड गरेर 0 फ्रिक्वेन्सी राखेका थियौं जसले गर्दा गिभन फ्रिक्वेन्सीजहरुको प्लटेड पोइन्ट्सहरुलाई यहाँ फ्रिक्वेन्सी पोलिगनमा स्ट्रेट लाइनले जोइनिङ गरिसकेपछि याद गरौँ यो 12 फ्रिक्वेन्सीको प्लटेड पोइन्टबाट स्ट्रेट लाइन एक्सटेन्ड गरेर 0 फ्रिक्वेन्सीमा ल्यायो 0 फ्रिक्वेन्सीमा ल्याउनु भनेको एक्स एक्सिसमा टच गर्यौं भने इन द सेम वे लास्टमा पनि यो लास्ट 10 फ्रिक्वेन्सीको प्लटेड पोइन्टबाट लाइनलाई एक्सटेन्ड गरेर 0 फ्रिक्वेन्सी अथवा एक्स एक्सिसमा टच गर्यो जसले गर्दा यो इन्क्लोज्ड एरियाको डायग्राम यो बन्न पुग्यो किनभने यो एरिया डायग्राम हो मैले भनिसकेँ इन्क्लोज्ड एरिया भन्नु नै एरिया डायग्राम हो यो कारणले गर्दाखेरि हामीले यहाँ दुईवटा क्लास एड गरेर 0 फ्रिक्वेन्सी राख्दाखेरि हाम्रो यो फ्रिक्वेन्सी पोलिगनको फर्म र फ्रिक्वेन्सी कर्वको फर्म प्रेजेन्ट गर्न सकेको अवस्था हो र हिस्टोग्राम पनि एरिया डायग्राम हो त्यसैले भनिन्छ एरिया अफ द हिस्टोग्राम इज अलमोस्ट इक्वल टु एरिया अफ द फ्रिक्वेन्सी पोलिगन यदि यो फ्रिक्वेन्सी पोलिगन र हिस्टोग्राम सेम डाटाबाट ड्र गरेको अवस्थामा याद गरौँ यो कुरा यो कन्सेप्ट यहाँसँग राख्दै I have to stop here. Dear all, please watch the lectures of other topics to have the knowledge. Bye bye.